दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। स्वास्थ्य भन्ने शब्द मानिस जन्मेदेखि जीवनको अन्तिमसम्म निकै महत्त्वपूर्ण हुन्छ र हरेक पक्षसँग यो जोडिएको पनि हुन्छ। मानिसको सबैभन्दा बहुमूल्य सम्पत्ति नै स्वास्थ्य हो। क्यान्सरको कुरा गर्नुपर्दा क्यान्सर यो खतरनाक रोग हो, तर क्यान्सर जति खतरनाक भए पनि समयमै पत्ता लगाएर उचित उपचार भएको खण्डमा यसलाई निको पार्न सकिन्छ। हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग नाक, कान, घाँटी, मुख यी ग्रन्थीको कुरा गर्नुपर्दा नेपालमा हरेक वर्ष मुख, नाक, कान र घाँटीको क्यान्सर रोगी बढ्दै गएको पाइएको छ। मुख, नाक, कान, घाँटीको क्यान्सरको चर्चा अन्य क्यान्सरको तुलनामा कम भएको पनि पाइन्छ। यद्यपि यी क्यान्सर रोगीको सङ्ख्या पनि कम भने छैन नेपालमा, तर कानका क्यान्सर रोगी नेपालमा कमै भेटिन्छन्। आज जुलाई 27 विश्व नाक, कान र घाँटीको क्यान्सर विरुद्धको सचेतना दिवस। यसै सन्दर्भलाई लिएर हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ डाक्टर प्रभात ठाकुर। उहाँ मुख, नाक, कान, घाँटीको क्यान्सर विशेषज्ञ हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। कस्तो छ? आराम हुनुहुन्छ? हजुर आरामै छ। भनिन्छ असल स्वास्थ्यले नै कुनै व्यक्तिको सुन्दर भविष्यको निर्माण गर्छ, परिकल्पना गर्छ। यहाँले अहिलेसम्मको अध्ययनले के पाउनु भएको छ? नेपालको समग्र स्वास्थ्य अवस्थाको मूल्याङ्कन, यहाँको विश्लेषण के छ? हजुर, अब यो म चाहिँ हेड एन्ड नेक क्यान्सर जुन तपाईँले भन्नुभयो, मुख, नाक, कान, घाँटी तथा थाइरोइड क्यान्सर सम्बन्धी मैले चाहिँ यो स्पेसलाइजेसनमा काम गर्दै आएको हुँ विगत 10 सालदेखि। अब यो रोगको बारेमा मात्रै हाम्रो कुरा गर्दाखेरि यसको चाहिँ हाम्रो नेपालमा यसको प्रभाव चाहिँ एकदमै दिनदिन बढ्दै गएको छ। दिनदिन बिरामीहरू पनि बढ्दै जानुभएको छ होइन। र यसको अवेरनेस जुन हाम्रो सजगता छ त्यो चाहिँ अरू रोगको अथवा क्यान्सरको भन्दा कम पाइएको छ। अहिलेलाई हेर्दाखेरि अब यो सरुवा रोग त अहिले कोरोनाको भएको नसर्ने रोगहरूमा जस्तै अब क्यान्सर चाहिँ एकदमै बढ्दै गएको छ। र त्यसमा पनि चाहिँ यो हेड एन्ड नेक क्यान्सर जुन छ हाम्रो यो यसको चाहिँ बिरामीहरू एकदमै बढ्नु भएको छ होइन। र अब यसमा पनि धेरै कुराहरू छ। यो जुन रोग मात्रै पनि बढेको छ, यसले धेरै च्यालेन्जेसहरू ल्याएको छ, हाम्रो समाजमा ल्याएको छ, स्वास्थ्यमा ल्याएको छ, हेल्थ केयर सिस्टममा ल्याएको छ। र हामीले यसलाई चाहिँ समयमै ट्याकल गर्नुपर्ने जरुरी देखिन्छ। जस्तो यहाँले भन्नुभयो कि समग्र स्वास्थ्य क्षेत्रमा यहाँ विशेष त मुख, नाक, कान, घाँटी विशेषज्ञको नाताले भन्नुपर्दा अहिले मुख, नाक, कान, घाँटीको क्यान्सरको रोगीहरू नेपालमा बढोत्तरीको अवस्थामा छन् भन्नुभयो। नेपालमा विशेषज्ञ बढ्दैछन्, अध्ययन बढ्दैछ, प्रविधि बढ्दैछ, विश्व आधुनिक युगतर्फ धक्लिँदै गएको अवस्थामा हामीलाई यो बाध्यात्मक अवस्था किन आइपर्यो कि यी रोगीहरूको सङ्ख्या अझ नेपालमा बढ्दैछ? त दुःखको कुरा भयो। हजुर, यहाँहरूको विशेषज्ञता कहाँ गयो भन्ने प्रश्न पनि उठ्छ। यसमा चाहिँ विशेषज्ञता भन्दा पनि हामीले चाहिँ के कारण हो भन्ने बुझ्नु जरुरी हुन्छ। अब यो नाक, कान, घाँटी क्यान्सरहरू जुन हामीले कुरा गर्छौँ, यो शरीरको घाँटीको तल्लो भागदेखि लिएर माथिको भागसम्म, आँखाको भागसम्मको समग्र क्यान्सरहरूलाई जनाउने। यसमा सबैभन्दा बढी देखिने जुन मुखको घाँटीको क्यान्सरहरू छ, यिनीहरू चाहिँ डाइरेक्टली तपाईँको सुर्तीजन्य पदार्थ सेवनसँग सम्बन्धित हुन्छन्। हामीले उपचार गर्ने यी बिरामीहरूमध्ये 90% बिरामी चाहिँ सुर्ती सेवनबाटै नै यो रोग आएको भनेर हामीले तथ्य फेला पारेको छौँ। र यसमा चाहिँ हामीले प्रिभेन्सन पनि गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ अर्ली डायग्नोसिस भन्छौँ त्यो पनि गर्नुपर्ने हुन्छ र ट्रिटमेन्ट पनि गर्नुपर्छ। विशेषज्ञ कहाँ चाहिँ समयमा आइपुग्नु पर्यो, विशेषज्ञ शङ्का लिएर आइपुग्नु पर्यो, अनि बल्ल विशेषज्ञको रोल चाहिँ त्यहाँ हुन्छ। सचेतना किन फैलाउन सकेनौँ हामीले पहिलो चाहिँ सचेतना नभएको पनि होइन। अब अहिलेलाई हेर्नुभयो भने तिमीले विभिन्न सुर्तीजन्य पदार्थहरूमा मुखको क्यान्सरको फोटोहरू तपाईँले हेर्न सक्नुहुन्छ। सचेतना छ, तर नियमहरू पनि छ, तर नियमहरू ठाउँमा चाहिँ आएन। जस्तै अब तपाईँले सुर्तीजन्य पदार्थको लागि हेर्नुभयो भने मापदण्ड सबै छ पेपरमा, तर तपाईँले किन्न जाँदा तपाईँले जहाँ पनि किन्न सक्नुहुन्छ, जुन मात्रामा पनि किन्न सक्नुहुन्छ। पसल अथवा बेच्ने मान्छेले पनि सोध्दैन तपाईँको उमेर छ कि छैन, तपाईँ इलिजिबल हुनुहुन्छ। हामीले सुरु गर्छौँ 15 वर्षको उमेरमा भनेपछि 15 सालमा त 30-35 वर्षमा त क्यान्सरको 15 साल खाँदाखेरि तपाईँले क्यान्सर हुने सम्भावना त बढेर आयो नि त। अब 35 देखि 40 साल भनेको हाम्रो प्रोडक्टिभ एज ग्रुप हो होइन, जहाँ चाहिँ हामी कमाउँछौँ, आफ्नो फ्युचर बिल्ड गर्छौँ। र त्यो टाइममा तपाईँले मुख, नाक, कान, घाँटीको क्यान्सरबाट ग्रसित हुनुभयो भने तपाईँको सबै कुरा अप्ठ्यारो हुँदै जान्छ। क्यान्सर हुनुको मुख्य कारण चाहिँ सुर्तीजन्य पदार्थ मात्रै हो अथवा अन्य कारण पनि
हुन्छ। हजुर, मैले भने 90% चाहिँ त्योसँग सुर्तीजन्य पदार्थसँग जोडिएको त्यो बाहेक के हुन्छ। कारण? त्यो बाहेकको कारणहरूमा जाँदा जस्तै मुखको क्यान्सरहरूको कुरा गर्दाखेरि तपाईँले अब तिखो दाँत भयो होइन, लामो समय त्यो गिजाहरूको दाँतहरूको इन्फेक्सन भइराख्यो, कुनै सङ्क्रमण जस्तै क्यान्डिडायासिस भन्ने लुतोको सङ्क्रमण मुखमा छ, अहिलेलाई एउटा भाइरसको पनि रोल देखिएको छ, ह्युमन प्यापिलोमा भाइरस भन्ने, अनि विभिन्न अरू प्री क्यान्सरस कुराहरू हुन्छन् मुखमा जसले चाहिँ गराउँछन्। तर अब जस्तै यो नाकन घाँटीको क्यान्सरमा थाइरोइड क्यान्सर छ, रियाल ग्रन्थीको क्यान्सरहरू छ, यिनीहरू सम्बन्ध राख्दैनन् खानपिनसँग र यिनीहरू आफै सेल कोशिकामा गडबडी भएर आउने क्यान्सरहरू हो। यहाँले थाइरोइडको कुरा गरिरहनुभयो, यो थाइरोइड पनि एक किसिमको क्यान्सरको लक्षण हो भन्न मिल्छ? होइन, थाइरोइडमा अब एउटा त सम्बन्धित तपाईँको रगत सम्बन्धी समस्या भयो, अरू सम्बन्धी भयो, थाइरोइडको आफै अटोइम्युन थाइरोइड बाथरोग जस्तो समस्याहरू भयो। तर हामीले जुन गर्छौँ त्यो चाहिँ थाइरोइड क्यान्सरको समस्या हो। र अहिलेलाई हेर्ने हो भने चाहिँ यो नाकन घाँटीको क्यान्सरमा मुखको क्यान्सर पछि सबभन्दा बढी हामीले हेरिरहेको त थाइरोइड क्यान्सर हो। र यो महिलाहरूमा एकदमै कमन छ, 20 देखि 40 वर्षको महिलाहरूमा एकदमै कमन देखिएको छ। अब तर यो रोग चाहिँ अब शरीरको अरू क्यान्सरभन्दा राम्रो मानिन्छ, उपचार सहज छ, निको हुने सम्भावना एकदमै राम्रो हुन्छ। क्यान्सरको मुख्य लक्षणहरू के हुन्? जस्तै अब यो नाक कान हेड एन्ड नेक क्यान्सरको चाहिँ कुरा गर्दा अब कुन भागको हो त्यस अनुसारले चाहिँ लक्षणहरू देखा पर्छ। जस्तै अब पिनासो क्यान्सरहरूको कुरा गर्दा तपाईँले नाक बन्द हुने, सिँगानमा रगत देखिने, अनुहार र अथवा आँखातिर सुन्निएको आउने, दाँतहरू माथिको लुज भएर आउने, तालुमा सुन्निएको देखिने, त्यस्तो हुन्छ भने तपाईँको मुखको क्यान्सरहरू गिजामा, जिब्रोमा, गालामा यसमा घाउ आउने जुन चाहिँ आफै भरेर जाँदैन, बिस्तारै क्रमशः दुखाइ बढ्दै जाने, निल्न खान गाह्रो हुने, घाँटीहरूमा डल्ला लिम्फ नोड भन्छौँ ती डल्लाहरू आउने। त्यस्तै तपाईँको अब यो थाइरोइडको क्यान्सरहरूको कुरा गर्दा थाइरोइडको भागमा जुन हाम्रो यहाँ हुन्छ यो घाँटीको तलभाग त्यहाँ चाहिँ स्वेलिङ भएर आउने, डल्लाहरू देखिने, रियल ग्रन्थीहरूमा पनि जस्तै हाम्रो यो रियल ग्रन्थी यहाँ हुन्छ र यहाँ हुन्छ, तिनीहरू ठाउँमा स्वेलिङ भएर आउने यिनीहरू क्यान्सर हो। सो विभिन्न जस्तै स्वरयन्त्रको क्यान्सरको कुरा गर्दा स्वरहरू भाँसिने, निल्न गाह्रो हुने, सास फेर्न गाह्रो हुने। त्यही भएर हामी के भन्छौँ भने कुनै पनि लामो समय सुर्तीजन्य अथवा स्मोकिङ गरिरहेको मान्छेहरूमा यी लक्षणहरू देखाएमा चाहिँ तुरुन्तै चाहिँ हामीले चाहिँ स्वास्थ्य संस्थामा अथवा नजिकको विशेषज्ञ सल्लाह विमर्श लिनु जरुरी हुन्छ। तुलनात्मक रूपमा अहिले हाम्रो नेपालको कुरा गर्नुपर्दा क्यान्सर रोगीहरू जुन मुख, नाक, कान, घाँटीको सङ्ख्यात्मक रूपमा चाहिँ कति पाउनु भएको छ, वार्षिक रूपमा कति यी रोगबाट ग्रसित हुन्छ? हजुर, अब यसमा चाहिँ एकदम कङ्क्रिट डाटा अहिले पनि अब हामीसँग क्यान्सर रेजिस्ट्री सुरु भएको छ। यो ठ्याक्कै भन्नलाई चाहिँ हामीसँग रेजिस्ट्री नभएको, पहिले नभएको, तर अहिलेलाई हेर्दा समग्रमा हेर्दा 2 देखि 3 हजार नयाँ बिरामीहरू हरेक साल फेला परेका छन् प्रत्येक वर्ष। यो त निकै डरलाग्दो अवस्था आयो। डरलाग्दो अवस्था छ। त्यस्तै हामीले त्यही अनुपातमा नाकन घाँटीको बिरामीहरू टोटल नयाँ पुरानो गरेर हेर्दा भने 10 देखि 12 हजार एनी टाइम छन्। र त्यसमा हरेक साल 10 देखि 15%ले हामीले ज्यान पनि गुमाउनु भएको छ। भन्दाखेरि हरेक साल हामी 2000 देखि 3000 बिरामी गुमाएको पनि छु। भनेपछि हाम्रो यो नाक, कान, घाँटी, मुख यो हाम्रो घाँटीभन्दा माथिको भाग छ? हजुर, हाम्रो यो चाहिँ यो आँखाको यो भाग छ, यहाँबाट चाहिँ घाँटीको तलको भागसम्म जहाँ चाहिँ घाँटी छातीसँग जोडिन्छ त्यो भागको सबै क्यान्सरलाई चाहिँ यो हेड एन्ड नेक क्यान्सर भनिन्छ। र यसलाई चाहिँ जुन हामीले विशेषज्ञता भन्छौँ नाक, कान, घाँटी, यही क्यान्सरले गर्दाखेरि ज्यान गुमाएका पनि थुप्रै घटनाहरू छन्। धेरैजना छन्। डाक्टर साहब, यहाँले ठ्याक्कै भनिदिनुहोस् यो क्यान्सर भनेको के हो? होइन, क्यान्सरमा भन्दाखेरि अब यो कुनै पनि हाम्रो जुन बडीमा सेल कोशिकाहरू हुन्छ होइन, तिनीहरू चाहिँ सामान्य रूपमा बढ्ने, मर्ने, जाने हुन्छ। तर कहिलेकाहीँ जस्तै अब क्यान्सरको भयो भने चाहिँ समस्या आयो भने एउटा चाहिँ हाम्रो क्यान्सरको रोग प्रतिरोधक क्षमता त्यो कम भएर जान्छ, अर्को चाहिँ त्यो क्यान्सर जुन सेलहरू हुन्छ नि त्यो आफ्नो सामान्य अनुपातभन्दा बढी बढ्दै जान्छ। त्यही बढ्दै जाने क्रममा उसले चाहिँ त्यहाँ मासु पलाउने, त्यसको अझै त्यसले रगत नलीहरू छोयो भने अरू ठाउँमा सर्ने, त्यस्तो कुराहरू हुन्छ। क्यान्सरको कुरा गरिरहनु पर्दा नेपालमा सरकारको तर्फबाट क्यान्सर रोगीहरूको लागि के चाहिँ सुविधा दिएको छ? अहिले गभर्मेन्टको तर्फबाट सेन्ट्रल गभर्मेन्टले चाहिँ 1 लाख पहिलेदेखि नै दिइआइरहेको हरेक क्यान्सर पीडितहरूलाई अहिले केही प्रदेश सरकारहरूले पनि चाहिँ आफ्नो छुट्टै एउटा चाहिँ क्यान्सर पीडितहरूलाई दिने भनेर गर्नुभएको छ। त्यो चाहिँ अब हेरेर 25,000 50,000सम्म छ। र अहिलेलाई चाहिँ त्यो क्यान्सरको भत्ता क्यान्सर सर्भाइभरहरूलाई महिनाको अब त्यो खर्चलाई जुटाउनलाई 4 देखि 5,000 महिनाको दिने गरिएको पनि छ। त्यो चाहिँ छ। अब यो भनेको अब यो समग्रमा सबै क्यान्सर बिरामीलाई दिने भनेको छ। अब यसमा चाहिँ के छ समस्या भनेको कुनै बिरामीलाई अब जस्तै ठुलो स्टेजमा आयो भने उसको उपचार अलिक अप्ठ्यारो हुन्छ। लामो अपरेसन गर्नुपर्छ, कहिलेकाहीँ किमोथेरापी गर्नुपर्छ, सेकाइ गर्नुपर्छ, चेक जाँच धेरै गर्नुपर्छ र यी फन्डहरू त्यति अपुग हुन्छन् उनीहरूलाई भने। अब कुनै क्यान्सरहरू जस्तो भनौँ सामान्य थाइरोइडको एउटा क्यान्सर छ भने उसको एउटा खर्च लागतहरू खासै लाग्दैन त्यसमा।
सामान्य एउटा अपरेसनपछि निको हुने सम्भावना, उसलाई खासै धेरै चेक जाँच गर्नु पर्दैन, उसको सबै राम्रो हुन्छ। त्यसलाई चाहिँ धेरै भइरहेको हुन्छ। सो त्यो सरकारले चाहिँ एउटा के चाहिँ गरिदिने देखिन्छ भने चाहिँ त्यो डिस्पेरिटी जुन भइरहेछ फन्ड एलोकेसनमा, त्यो चाहिँ एउटा चाहिनेलाई अलिक सकेसम्म बढी सहयोग गर्ने, धेरैलाई नचाहिनेलाई त्योभन्दा बढी नचाहिने भन्ने हुन्छ। यो नाक कान घाँटी र मुखको क्यान्सरको अवस्थामा कुनै बिरामीले मलाई त्यो लक्षण छ भनेर हामीले कसरी थाहा पाउन सकिन्छ? हजुर, जस्तै अब सबैभन्दा बढी देखिने मुखको क्यान्सरको कुरा गर्दा जस्तै गिजामा, जिब्रो र रिया लडाउने ठाउँमा, गालामा कुनै घाउ आयो जुन चाहिँ 2 देखि 3 हप्तामा भरेर गइरहेको छैन, बिरामी गुटखा, सुर्ती, पानपराग जे पनि खाइराख्नु भएको छ र त्यो घाउ भरेर गएको छैन भने त्यसमा चाहिँ हामीले चाहिँ त्यो एउटा लक्षण भयो। त्यो सुरुवाती लक्षण हुनसक्छ। जस्तै ठुलो भएको अवस्थामा चाहिँ अब त्यो सुनिँदै जाने, गाला र गिजा सुनिँदै जाने, दाँतहरू लुज हुँदै जाने, जिब्रोबाट निल्न खान गाह्रो हुँदै जाने, घाँटीहरूमा डल्ला, यी सबै लक्षण हुन्छ। अब यस्तो लक्षण लिएर आउँदा हामीले प्रमाणित कसरी गर्ने भनेर हामीले शङ्का एउटा हुन्छ, हेरेपछि हामीलाई एउटा अनुभवको आधारमा यो क्यान्सर हुन सक्ने सम्भावना हाई छ र हामीले त्यो ठाउँबाट बायोप्सी एउटा प्रमाणित गर्छौँ। पहिले त्योबाट सानो एउटा मासुको टुक्रा लिएर बायोप्सी गरेर त्यसमा के रोग छ छैन भनेर हेर्छौँ। त्यो प्रमाणित भइसकेपछि अब यो कुन अवस्थामा रहेको हो भनेर हामीले हेर्नलाई विभिन्न माध्यमहरू पेटी स्क्यान, सिटी स्क्यान, एमआरआई गरेर हामीले हेर्छौँ कुन अवस्थामा रोग छ। जुन अवस्थामा रोग छ त्यो अनुसारले हामीले स्टेजिङ गरेर फर्दर ट्रिटमेन्ट अब के गर्ने। जस्तै ट्रिटमेन्टको पार्टमा जाँदाखेरि हामीसँग 3टा हुन्छ, एउटा किमोथेरापी, रेडियोथेरापी र शल्यक्रिया अपरेसन हुन्छ। त्योमध्ये कुन गर्दा बिरामीलाई राम्रो हुन्छ भने हाम्रो चाहिँ सल्लाह गरेर अनि त्यसपछि हामी ट्रिटमेन्ट गर्नुहुन्छ। नेपालमा यो रोगको उपचार सम्भव छ? हजुर, एकदमै सम्भव छ। तर थुप्रै व्यक्तिहरू नेपालभन्दा बाहिर उपचारको लागि गइरहेको देखिन्छ। हाम्रा शीर्षस्थ नेताहरू पनि सामान्य रोग लाग्ने बित्तिकै अथवा चाहिँ कुनै आफूलाई असहज महसुस हुने बित्तिकै कि थाइल्यान्ड, कि भारत, कि सिङ्गापुर, कि अमेरिका जस्ता देशमा अब यो क्यान्सर गइरहनुपर्छ कि हाम्रो नेपालमा कि डाक्टर साहबहरूले त्यो सुविधा दिन नसक्नु भएको हो कि हो? होइन, यसमा चाहिँ क्यान्सर भन्न साथै मान्छेलाई एउटा डर भइहाल्छ। एउटा चाहिँ अब मरिन्छ भन्ने एउटा मनमा ठुलो डर आइहाल्छ होइन। र यसमा सबैभन्दा राम्रो के हुन्छ उपचार, सबैभन्दा राम्रो के हो भनेर एउटा हामीले बुझ्न चाहन्छौँ, गर्न चाहन्छौँ होइन। अब एउटा के छ भने जुन अहिले म अरू विषयमा कुरा गर्दिनँ क्यान्सरको, तर हाम्रो जुन यो हेड एन्ड नेक क्यान्सर, नाक कान घाँटीको क्यान्सरहरूको कुरा गर्दा जति चाहिने सुविधाहरू चाहिन्छ, जुन टेक्निकहरू चाहिन्छ, सबै कुरा अलमोस्ट 99% यही नेपालमै छ होइन। अब पहिलेको विगतको 10 साल पहिलेको कुरा गर्दा अब क्यान्सरको सुविधाहरू धेरै थिएन, यसमा ट्रेनिङ लिएका मान्छेहरू पनि धेरै थिएनन्। त्यसले गर्दा बिरामीहरूलाई अलिक अप्ठ्यारो थियो यहाँ उपचार लिँदाखेरि। त्यही सायद एक्सपिरियन्स क्यारी गरेर अहिले पनि त्यो समाजमा त्यो चाहिँ यहाँ राम्रो भएन, फलानु त्यस्तो भयो, त्यो इक्जाम्पलहरू अझै पनि आइरहेको हुन्छन्। तर अहिलेलाई अब प्राइभेट स्तरमा पनि धेरै क्यान्सर अस्पतालहरू खुलेको छ, सबै लेटेस्ट टेक्नोलोजीहरू एभाइलेबल छ। शल्यक्रियाको कुरामा जस्तै म एउटा सर्जन हो, हेड एन्ड नेक क्यान्सर सर्जन हो, मैले चाहिँ गरेको शल्यक्रियाहरू कुनै एज कम्पेरेबल टु एनी ठाउँमा छ होइन। हामीले गर्ने सबै सुविधाहरू छ। तर अब तपाईँले भन्नुभयो नेताहरू भिआइपी, अब यो चाहिँ अब इन्डियाको पनि नेता त्यो ट्रेनै चलाएको छ क्या। हजुर, उहाँहरू त्यसरी जाँदाखेरि अन्य सर्वसाधारणलाई पनि के छ भन्दाखेरि मैले घर खेत बेचेर मेरो उपचारको लागि विदेश जानुपर्छ भन्ने एउटा सोच छ, पलाएको छ। यो ट्रेन्डलाई ब्रेक गर्नुपर्छ। अब होइन, अब इन्डियामा पनि त त्यहाँको नेताहरू, एक्टरहरू त बाहिर गइरहेको छ नि त, अमेरिका जान्छ नि त। यो त सबैको ट्रेन्ड, सबै ठाउँमा ट्रेन्ड छ नि। इन्डियामा पनि उपचार गर्ने क्यान्सरको बिरामीहरू ठुला बडाहरू त्यहाँ गर्दैन नि त, बाहिर धेरै जान्छ नि त होइन। अब यो त ट्रेन्ड छ। यो ट्रेन्डमा अब के को लागि जाने, किन जाने, यो कुरा चाहिँ हामी प्रष्ट हुनुपर्छ होइन। अब कसैलाई धेरै पैसा छ, म सबभन्दा बेस्ट ठाउँमा गएर मलाई पैसा सम्भवै केही छैन भने त्यो भयो। तर त्यसको त्यो मिथ्याको पछाडि लागेर हामी दौडेर मलाई अहिलेको सन्दर्भमा नाक कान घाँटीको क्यान्सरमा त्यस्तो केही फाइदा छैन जस्तो लाग्छ। र कहिलेकाहीँ कुनै कुरामा हो हामीलाई लाग्छ कि यो ठाउँमा हाम्रो यो ठाउँमा यो समस्याले गर्दा हामीले यसलाई चाहिँ एकपल्ट सेकेन्ड ओपिनियन अथवा फर्दर लिनुपर्दा हामीले आफै बिरामीलाई सजेस्ट गर्छौँ यो कुराको लागि एकपल्ट तपाईँ जानुहोस्। अहिले नेपालमा अब पेटी स्क्यान सुरु भएको छ। यो नहुँदाखेरि हामीले बिरामीलाई पेटी स्क्यानको लागि बाहिर पठाउनु पर्ने थियो र हामीले एकदम सिन्सियरली भन्यौँ। तर अहिलेको अवस्थामा आएर अब केही छैन भनेर चाहिँ जानुपर्ने छैन। तर अब ट्रस्ट नभएर अथवा पैसाको केही समस्या नभएर जानेहरू अथवा एउटा सोसियल अहिले ऊ पनि छ, स्ट्याटस सिम्बल पनि छ। तपाईँले नेपालमा क्यान्सरको उपचार गर्दा तपाईँ अहिलेको स्ट्याटस अलिक कम भएको जस्तो सोसाइटीमा एउटा ऊ जान्छ होइन। म त फलानु ठाउँमा गएर आएँ, मेरो स्ट्याटस यो हो भन्ने देखाउनलाई पनि कतिजना जानुहुन्छ। यो मेरो पर्सनल अनुभव हो। भनेपछि नेपालमा यो क्यान्सरको रोगको उपचार सम्भव छैन भनेर हामी चाहिँ अन्य विकल्प खोज्नु त बेकार हो। नेपालमा के छ भने नि सबै कुरा के छ भने कुन अवस्थामा बिरामी आइपुग्यो भन्ने कुरा हुन्छ। जस्तै है अब बाहिर जाने बिरामीहरू प्रायः एजुकेटेड वर्गका, धनीमनी वर्गका छन्। उहाँहरूको चाहिँ अवेरनेस यो रोगप्रति हुन्छ अरू सामान्य कम पढेका र कम निम्न वर्गभन्दा। र उहाँहरूले के गर्नु, उहाँहरूको सुरुवात अवस्थामा रोग पत्ता लगाउने यो चाहिँ रिसर्चले देखाएको छ। एजुकेटेड र वेलहरूमा चाहिँ अलिक चाँडै रोग देखिने सम्भावना बढी देखिन्छ। तपाईँ अवेरनेस हुनुहुन्छ नि त, तपाईँलाई थाहा छ भनेर। सो अर्ली स्टेजमा डायग्नोसिस भयो भने ट्रिटमेन्ट पनि सजिलो हुन्छ, आउटकम पनि राम्रो हुन्छ।
त्यसले पनि यो डिस्प्यारिटीलाई हामीले उपचार गर्ने 70 to 80% बिरामी अझै पनि हामीसँग स्टेज 3 र स्टेज 4 को बिरामीहरू आउनुहुन्छ। त्यहाँ चाहिँ उपचारको अप्ठ्यारोहरू धेरै हुन्छ, आर्थिक अब च्यालेन्ज पनि हुन्छ र आउटकम पनि कम्प्रोमाइज हुँदै जान्छ। र यो यसलाई चाहिँ के हुन्छ भने उता गएर उसको फलानु गर्यो बाहिर उसको निको भयो, यता गऱ्यो निको भएन, त्यो कमन पिपलको चाहिँ त्यो एउटा मिसइन्टरप्रिटेसन हुन्छ। तर स्टेज बाई स्टेजको चाहिँ आउटकमको कुरा गर्ने हो भने जुन स्टेज 1 र 2 मा हामीले आउटकम निकालेको छौँ त्यो इन्डियामा पनि त्यही छ, अमेरिकामा पनि त्यही छ, उस्तै हो। तर 3rd र 4 मा जाँदा हाम्रोमा पनि फेलियर रेटहरू उत्तिकै छ। मैले विगतमा काम गरेको जति बाहिरको विदेशको संस्थाहरू सबैमा स्टेज बाई स्टेजको कुरा कम्पेरिजन हेर्दा उस्तै छ। र हामीले जुन पनि यो फिल्डमा काम गरेको चिकित्सकहरू हुनुहुन्छ विदेशमा काम गर्ने, उहाँहरूसँग चाहिँ हाम्रो जुन इन्टरेक्सन हुन्छ सबैको एक्सपिरियन्स त्यस्तै छ। अनि चाहिँ के को लागि जाने र किन जाने भन्ने कुरा चाहिँ अब यो प्रष्ट हुनु जरुरी छ। र अहिले 10 साल भयो, यो 2011 देखि अहिले 10 सालको कुरा गर्ने भने यो चेनलाई के हदसम्म हामी ब्रेक गर्न सफल पनि भएको छौँ तपाईँले भन्नु। तर कतिजना भिआइपी पेसेन्टहरू, कतिजना एजुकेटेडहरू, कतिजना नेताहरू हाम्रै अस्पतालमा हामीले सुविधा प्रदान गरेको छौँ र धेरैजना सेटिस्फाइड पनि हुनुहुन्छ। ठुलो जटिल अपरेसनहरू पनि गर्दाखेरि कहिलेकाहीँ अब यसो घुम्न जाँदा बाहिर देखाउँदाखेरि पनि होइन हाम्रो उपचार त एकदम राम्रो भएको रहेछ, हामीले बाहिर गएर देखाउँदा पनि एकदम राम्रो भएको छ भनेर सन्तुष्टि पाउनुहुन्छ। र अहिलेलाई हामीले के पनि देखिरहेको छौँ, जुन पहिले प्राथमिक उपचार लिनलाई बाहिर जानुहुन्छ फेरि रोग बल्झिने त हुन्छ क्यान्सरमा। अहिले हरेक महिना हामी 2-3टा त्यस्तो जुन रोग बल्झेर आउनुहुन्छ बिरामीहरू त्यसको पनि उपचार गरिरहेको छौँ। 3 उहाँहरूले राम्रो पनि गर्ने केही बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई त त्यो लाग्छ कि होइन मैले उता गर्दा मेरो सक्सेस भएन, मेरो यहाँ आउँदा नेपालमै सक्सेस भयो। त्यस्तै हामीले कहिलेकाहीँ सक्सेस सुरुवाती उपचार गर्दा फेलियर भएर उता जाने हुन्छन्। अब त्यो कुराहरू हुन्छ, यसमा चाहिँ अलिक समय लाग्छ, विश्वास बढ्नु पर्यो सबै कुराको लागि। यसो समय लाग्ने कुरा हो, यसमा चाहिँ तुरुन्तै सबैजना बन्द गरेर नेपालमा उपचार गर्न सम्भव छैन। बिस्तारै बिस्तारै तर यो ट्रेन्डहरू चेन्ज हुन्छ। डाक्टर साहब ठ्याक्कै अहिले कुन चाहिँ अस्पतालमा कार्यरत हुनुहुन्छ र त्यहाँ क्यान्सर रोगीको आउने क्रमको सङ्ख्या कस्तो छ अहिले? हजुर, म विगतमा नेपालमा भएको अहिले एक्जिस्टिङ 3टा क्यान्सर भरतपुर, भक्तपुर र हाम्रो नेपाल क्यान्सर हस्पिटल हरिसिद्धिमा छ, अरू पनि अहिले प्राइभेटमा 1-2टा खुलेका छन्। म चाहिँ 3 ठाउँमा काम गरेको। अहिले लास्ट 5 इयर्सदेखि मैले नेपाल क्यान्सर हस्पिटल रिसर्च सेन्टर हरिसिद्धि ललितपुरमा कार्यरत छु। र म आज 2017 मा जोइन गर्दाखेरिको ओपिडीको बिरामीको चाप र अपरेसन गर्ने बिरामीको चाप हेर्दाखेरि त्यसमा धेरै बढेको छ। अहिलेलाई चाहिँ नयाँ केसहरू पनि धेरै आउन थाल्नु भएको छ, पुरानो केसहरूमा को त छँदै थियो होइन, अपरेसन गर्ने बिरामीको चाप पनि बढ्दै गएको छ। र यो मैले विगतमा सरकारी अस्पतालमा भरतपुर र भक्तपुरमा काम गर्दा पनि भएको। सबैभन्दा अस्पतालमा चाप भएको बिरामी यदि हेर्ने हो भने अपरेसन गर्ने हिसाबले ओपिडीको हिसाबले पनि अझै पनि नाक कान घाँटी, त्यसमा पनि मुख क्यान्सरकै बिरामीको छ। त्यति प्राथमिकतामा राखिँदैन नि यो क्यान्सरलाई, कति र्याङ्कमा राखिन्छ यसलाई? यस्तै विदेशमा सबैभन्दा बढी कमन छैन, यो 5औं नम्बरमा पर्छ। तर नेपाल, इन्डिया यो सार्क कन्ट्रिजको कुरा गर्दा यो पहिलो नम्बर झन्डै ओगटेको छ केटा मान्छेमा। महिलाहरूमा पनि यो 3rd र 4th मा आउँछ। पाठ्यगर र ब्रेस्टको क्यान्सरपछि मुखको थाइरोइडको क्यान्सरहरू जोड्ने हो भने चाहिँ यो 3rd र 4th मा आउँछ। त्यही भएर यो आज आउने कारण हाम्रो त्यही पनि हो। तपाईँको मार्फत हामीले यसलाई प्राथमिकतामा राख्नु पर्यो। यसलाई चाहिँ अर्ली डायग्नोसिस र ट्रिटमेन्ट जुन चाहिँ नगरिकन यो रोगलाई हामीले ट्याकल गर्न सक्दैनौँ, त्यसको बेसिक पूर्वाधारहरू ठाउँ ठाउँमा गर्नु पर्यो। अब अहिलेलाई पहिलेभन्दा सिचुएसनहरू इम्प्रुभिङ छ, होप गरौँ यसमा बिस्तारै हामीले कन्ट्रोल ल्याउन सक्छौँ होला। कोही मान्छेलाई, कुनै पनि व्यक्तिलाई मुख, नाक, कान, घाँटीको क्यान्सरको लक्षण देखा पर्यो अथवा ऊ व्यक्तिले त थाहा हुँदैन र अन्तिममा उसलाई निकै गाह्रो भयो भने अस्पतालसम्म जानको लागि सहर र सुगम स्थानका व्यक्तिहरू र केही रकम खर्च गर्ने व्यक्तिहरू त अस्पताल गएर सहजै उपचार गर्न सक्छन्। दुर्गममा रहेका जो आर्थिक अवस्था कमजोर भएका यस्ता बिरामीहरू छन्, उनीहरूको लागि के गर्न सकिन्छ हामीले? होइन, अब यसमा जस्तै अब यो बिरामीहरूको सबभन्दा समस्या दुर्गमको के छ भने डायग्नोसिस छिटो हुँदैन। बिरामी प्राय एकदम एडभान्स स्टेजमा आउनुहुन्छ, या त उपचार बाहिर गइसकेको हुन्छ अथवा उपचार गर्दाखेरि निको हुने सम्भावना धेरै कम भएर गइसकेको हुन्छ, खर्चहरू धेरै लाग्ने अवस्था हुन्छ। त्यही अहिले सबैभन्दा बढी च्यालेन्ज हामीलाई चाहिँ प्र्याक्टिसिङ छ, हामीहरूलाई चाहिँ त्यही गाह्रो छ। झन् यो प्राइभेट अस्पतालमा काम गर्दा यी च्यालेन्जहरू झन् थपिन्छ। एउटा चाहिँ आर्थिक च्यालेन्ज। अब हामीले यस्तो केसहरू सपोज गऱ्यो भने हामीले अहिलेलाई विभिन्न सोसियल मिडियाहरू आएको छ, यसको समाजले जस्तै
हामीसँग एउटा व्हाट्सएप ग्रुप जस्तो बनाएर धेरैजना चिकित्सकहरू हामीसँग कन्ट्याक्टमा बस्नुहुन्छ, जस्तै जिल्लामा काम गर्ने। उहाँहरूलाई शङ्का लाग्यो भने यस्तोहरू छ कम्प्लेन भनेर हामीलाई एउटा व्हाट्सएप मार्फत कन्सल्टेसन जस्तै हुन्छ। हामीले यो बिरामीलाई यो जाँच चाहिन्छ, त्यहाँ सम्भव छ भने त्यहाँ गराउनुहोस्, नभए बिरामीलाई रेफर गरिदिनुहोस्। बिरामीको आर्थिक अवस्था हेरेर सरकारी अस्पताल अथवा गैर जस्तै छ, अथवा होइन डायग्नोसिस मात्रै, किन डायग्नोसिस गर्नलाई त्यति अप्ठ्यारो हुँदैन र किनभने कहिलेकाहीँ डायग्नोसिसमा ढिलो नहोस् भनेर हामीले आफै बोलाएर डायग्नोसिस गरेर ट्रिटमेन्टको प्रिपेयर गरेर त्यसपछि बिरामीसँग कुरा गरेर कुन ठाउँमा जाने नजाने। अब हाम्रो अस्पतालको कुरा गर्दा हामीले जस्तै च्यारिटीहरू राख्छौँ, विभिन्न दातरी निकायहरूसँग गर्छौँ, बेडहरू पनि फ्री कहिलेकाहीँ गराउँछौँ र उपचारहरू पनि अपरेसनहरू पनि फ्रीमा गर्छौँ। कहिलेकाहीँ रेडिएसनको डाक्टर साहबहरूलाई किमोथेरापी डाक्टर साहबहरूलाई पनि सहज रूपमा यसलाई उपचार गरिदिनुहोस् भनेर त्यसरी चाहिँ हामीले गरिरहेछौँ। यसको चर्चा समग्रमा अझै पनि कम छ, सचेतनाको आवश्यकता छ। सरकारले समग्र स्वास्थ्य क्षेत्रलाई हेर्ने नीति कस्तो लाग्छ यहाँलाई? कति पछि राखेको छ स्वास्थ्य क्षेत्रलाई? होइन, स्वास्थ्य क्षेत्रमा पनि अहिलेलाई सबैभन्दा नेपालीहरूको ठुलो समस्या भनेको यो सरुवाबाहेकको रोगहरू हो। जस्तै अब भनौँ न क्यान्सर भयो, मुटु रोग भयो, डायबिटिज भयो, सुगर भयो, यिनीहरूले गर्दा अहिलेलाई चाहिँ हामीले स्वास्थ्य सिस्टममा चाहिँ धेरै समस्या आइरहेको छ सरुवा रोग बाहेक। अब त्यसमा पनि यो क्यान्सरको कुरामा गर्दाखेरि सरकारले चाहिँ अलिक ध्यान चाहिँ नपुगाएकै हो समयमा। भनौँ न एउटा सरकारी लेभलमा एउटा पेट स्क्यान जस्तो जुन अहिले अब धेरै जरुरी भइसकेको अवस्था अहिले पनि कुनै ठाउँमा छैन, प्राइभेट लेभलमा मात्रै छ। क्यान्सर अस्पतालको पूर्वाधारहरू अहिले विगत 10 साल अगाडि हेर्ने एउटै भरतपुर क्यान्सर अस्पताल मात्रै थियो चितवनमा। अब अहिले आएर भक्तपुरलाई पनि त्यहाँ गरेको छ, तर अझै पनि सरकारी लेभलमा अब जस्तै पश्चिममा अहिलेलाई हेर्ने सुशील कोइराला पनि खुलिएको छ। बिस्तारै बिस्तारै पूर्वाधारहरू विकास भइरहेछ, म्यान पावर पनि विकास हुनु पर्यो, त्यहाँ सबै गर्यो। तर यो जुन चाँडैभन्दा चाँडै गर्नुपर्ने ठाउँमा जस्तै अब 10 साल 15 साल त त्यो इस्ट्याब्लिस हुनै लाग्ने, फेरि त्यसमा चाहिँ कन्सल्टेट हुन फेरि 10 साल अर्को 10 साल लाग्ने। सरकारको कछुवाको गति भन्न मिल्दैन, एकदमै कछुवाको गति छ। अर्को चाहिँ तपाईँको सुर्तीजन्य पदार्थमा रोकथामको नियमहरू पनि राम्ररी पालना भएको छैन। अर्को चाहिँ अब यो मैले जुन भने नि यसलाई चाहिँ अवेरनेस प्रोग्रामले कसरी एउटा सोसाइटी लेभलमा कम्युनिटी लेभलमा लगेर यो चाहिँ गर्ने, त्यो जस्तै अब सिलेबसमा राखेर हो। किनभने हाम्रो नेपाली समाजमा प्रायः 9-10 को बच्चाहरू प्रायः टोब्याकोको फर्स्ट एक्सपोजर गर्छन्, तिनीहरूले नै पछि गएर तिनीहरूलाई यो रोगको। तर हामीले त्यो सिलेबसमै राखेर टोब्याकोले गर्दा यो मुखको क्यान्सर पनि हुन्छ, घाँटीको क्यान्सर पनि हुन्छ भन्ने कुरा चाहिँ हामीले एउटा मेसेज दिन सक्यो भने त्यो पनि आई थिङ्क एउटा धेरै उपलब्धि हुन्छ पछि गएर हामीलाई। उपचारको हिसाबले हामीले क्यान्सर रोगलाई नेपालमै उपचार गर्न सक्छौँ भन्नुभयो यहाँले। हामीसँग जनशक्ति, संरचना र प्राविधिक रूपमा हामी कतिको सक्षम छौँ र यसलाई सम्बन्धित निकायले कतिको ध्यान दिएको पाउनु भएको छ? सम्बन्धित निकायले ध्यान नदिएको पनि होइन। अब जस्तै तपाईँले आजभन्दा केही दिन अगाडिको कुरा गर्ने भने प्राइभेट लेभलमा 2015 भन्दा अगाडि एउटै पनि क्यान्सर अस्पताल थिएन डेडिकेटेड, होइन। त धेरै जसो के हुन्थ्यो भने सामान्य अरू प्राइभेट अस्पतालमा क्यान्सरको एउटा सानो पार्ट छुट्याएर 1-2 जना चिकित्सक भएर उपचार हुन्थ्यो। अब अहिले आएर तपाईँको डेडिकेटेड क्यान्सर अस्पताल नै भन्ने प्राइभेट लेभलमा 3-4 वटा खुलिसकेको छ। अब नेक्स्ट 10 इयर्समा हेर्नुभयो भने 15-20 वटा पनि आउन सक्छ। जति आयो त्यसै अनुसारले मान्छेहरू पनि ट्रेनिङ लिएर यो सम्बन्धीमा धेरैजना अब आइराख्नु भएको छ। यसले गर्दा म्यान पावरको पहिले जुन कमी थियो त्यो पनि भएन। सरकारले गर्नुपर्ने चाहिँ के छ भने अब जस्तै अब अहिलेलाई अब पश्चिममा एउटा खुल्दैछ, एउटा चाहिँ हरेक अब जस्तै हाम्रो 7 प्रदेश भनौँ त्यो लङ टर्म प्लान चाहिँ एउटा चाहिँ प्रदेश स्तरीय क्यान्सर अस्पताल पनि एउटा बिस्तारै ल्याउँदै जाने, जहाँ चाहिँ अलिक सहज र सुस्तामा हाम्रो जुन बिरामी, किनभने यो हेड एन्ड नेक क्यान्सरको कुरा गर्दा हाम्रो डाटाले के देखाउँछ भने 60 to 70% अझै पनि इकोनोमिक पुवर भएकै बिरामीहरू छन्, निम्न वर्गीय अथवा मध्यम वर्गीय परिवारका छन्। हो, मैले अघि तपाईँलाई त्यही भनेको दुर्गम र जो चाहिँ आर्थिक अवस्था कमजोर। यसको लागि चाहिँ अब क्यान्सरको ट्रिटमेन्ट र चाहिँ जुन हुन्छ क्यान्सर ट्रिटमेन्ट भनेको एकपल्ट गरेर फेरि हुँदैन कि, फलोअप चाहिन्छ सबैभन्दा, र यो सबैभन्दा गाह्रो पार्ट हो। विशेष नीति ल्याउनु पर्यो सरकारले त्यसको लागि। डेफिनेटली किनकि हाम्रो अभिभावक भनेको गार्जियन भनेको को त हो? सरकार हो। हजुर। अब यसमा एउटा क्यान्सरसँग गर्ने छुट्टै पोलिसी ल्याउनु पर्यो, छुट्टै प्रोटोकल ल्याउनु पर्यो, क्यान्सर डाटाको जुन छ रेजिस्ट्री गर्नु पर्यो, नयाँ नयाँ ट्रिटमेन्टको कुराहरू कुन लेभलमा चाहिँ जुन चाहिँ इभन प्राइभेट अस्पतालले ल्याउन अप्ठ्यारो भइरहेछ ती प्रविधिहरू सरकारी अस्पतालमा भित्राइदिँदाखेरि सहज हुने भयो। जस्तै एउटा पेट स्क्यान ल्याएर सरकारी लेभलमा राखिदियो भने अहिले धेरै सहज हुन्छ बिरामीहरूलाई, होइन। भनौँ न हामीले एउटा गर्ने जाँचहरूको बारेमा अझै यो फन्डलाई बढाइदिएर यो फन्ड तपाईँ प्राइभेट अस्पतालमा पनि लिन सक्नुहुन्छ भनेर पुरै छुट दिइदियो भने त्यो पनि एउटा सहज हुन्छ। अहिले जस्तै हाम्रो अस्पतालमा छ 1 लाखको त्यो सुविधा छ र बिरामीहरूले धेरै जसोमा लिन पनि सक्नुहुन्छ। तर पूर्ण सुविधा भएर गभर्नमेन्टले एउटा इन्सुरेन्स सिस्टम ल्यायो भने अझै सजिलो हुने भयो। बिरामीलाई सहज गराएन भने क्यान्सरको उपचारहरूमा अझै बाधा अप्ठ्याराहरू धेरै हुन्छ। डाक्टर साहब, हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आज जुलाई 27 विश्व नाक, कान
र घाँटीको क्यान्सर विरुद्धको सचेतना दिवस यो वास्तवमा नारामा मात्रै सीमित भएको हो कि भन्ने हामीले सहजै अनुमान पनि गर्न सकिन्छ अहिलेसम्मको अवस्था हेर्दाखेरि। के भन्न चाहनुहुन्छ आम टेलिभिजन हेरेर बसेका दर्शकलाई यहाँ एक चिकित्सकको नाताले? होइन, यो नारा मात्रै सीमित नगरौँ, यसलाई हामीले फाइट गरौँ। यो समस्या विकराल बन्दैछ। आज सरसमाजमा कसैको सुन्नुभयो होला। यसलाई चाहिँ हामीले अझै हेलचक्राइ गऱ्यौँ भने भोलि आफनै घरमा कोही हेड एन्ड नेक क्यान्सर पीडित देख्न सक्नुहुन्छ तपाईँहरूले। सबैभन्दा पहिले चाहिँ यसमा के छ, चुरोट सुर्तीको सेवन नगरौँ। गरिराख्नु भएको छ भने मुखको घाँटीको क्यान्सरको बारेमा सचेत बुझौँ। आफैले पनि मुखमा केही समस्याहरू छ, केही सिम्टम्सहरू जति हामीले बताएको छौँ त्यो बारेमा ध्यान गरौँ। र यसमा चाहिँ ट्रिटमेन्टको लागि जति सजिलो सुरुवाती अवस्थामा अर्ली डायग्नोसिस भयो र ट्रिटमेन्ट भयो भने उसको जीवन चाहिँ आम मानिस जस्तै हुन्छ। तपाईँले थाहा पनि पाउन सक्नुहुन्न यो मुखको क्यान्सर पीडित हो। तर त्यही चाहिँ जब रोग ठुलो भयो भने गाह्रोहरू हुँदै जान्छ। मेरो मेसेज क्लियर के छ भने चुरोट रक्सीको सेवन नगरौँ र यसलाई चाहिँ अर्ली डायग्नोसिसतिर जाउँ, समाजमा सचेतना फैलाउँ। त्यही नै चाहिँ मेरो आजको कुरा। यो नारामा सीमित नगरौँ। हामीले यसलाई नारालाई लिएको छैन, हामीले एउटा चाहिँ यो मुहिम जस्तै थालेको छौँ। यो सुरुवात हामीले मनाउन थालेको भनेको 2018 देखि र यो 4 सालमा आउँदाखेरि मलाई लाग्छ हामीले धेरै मान्छेलाई सचेतना ल्याएको छौँ। धेरैजना बिरामीहरू आउनुहुन्छ, डाक्टर साहब हजुरको कुरा सुने, धेरै ठाउँमा सुने, यो सचेतना भएको छ भने आउनुहुन्छ। त्यही भएर यसलाई अझै हामीले म्याक्सिमम हामीले सोसियल मिडिया होस् अथवा जसरी होस् यसलाई चाहिँ हामीले यो नाक कान घाँटीको क्यान्सर भनेको यस्तो हो, यो खाएर हुनसक्छ, यसको डायग्नोसिस सम्भव छ, ट्रिटमेन्ट नेपालमै सम्भव छ, सबै ठाउँमा यो सुविधा उपलब्ध छ भनेर चाहिँ हामीले एउटा मेसेज दिन सक्छौँ। ठाउँ ठाउँमा सचेतना फैलाउनु पर्ने आवश्यकता छ अझै पनि। यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। मुख नाक कान घाँटीको क्यान्सरसँग हामीले कसरी जुझ्ने, कसरी जोगिने, यसको उपचार के छ, नेपालमा यसको सम्भव छ या छैन भन्ने विविध कुराहरू हामीले यहाँसँग यो छलफलको क्रममा गर्न पायौँ। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, नमस्ते। दर्शकबिन आज हामीले कुराकानी गऱ्यौँ क्यान्सर। यो क्यान्सर भन्ने बित्तिकै नाम नै यो निकै डरलाग्दो छ, तर क्यान्सर समयमै उपचार गर्यो भने यो रोग निको पनि हुन्छ। आज जुलाई 27 पनि हो विश्व नाक कान र घाँटीको क्यान्सर विरुद्धको सचेतना दिवस। क्यान्सर रोग यसलाई हामीले निको पार्नको लागि, यो नलागोस् भन्नको लागि र यसलाई अझ परिमार्जन तरिकाले सबैलाई सचेतना फैलाउनको लागि आफ्नो तर्फबाट स्वास्थ्य क्षेत्रमा सचेतना फैलाउनु पर्ने जरुरी पनि देखिएको छ र सरकारको तर्फबाट गर्नुपर्ने थुप्रै कामहरू छन् स्वास्थ्यको क्षेत्रमा र स्वास्थ्य क्षेत्रलाई सधैँभरि प्राथमिकता दिएर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता पनि देखिएको छ। हामीसँग हुनुहुन्थ्यो डाक्टर प्रभात ठाकुर, उहाँ मुख नाक कान घाँटीको क्यान्सर विशेषज्ञ हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।